Hello guys, आज चाहिँ मैले फेरि गाउँमा आसिराछु कोदोको हेर्नुस् है टोङमा हो टोङमा हैन जाड हो ए जाड हो कोदो ए कोदोको जाड बनाउने हो यो चाहिँ हिजो तिमीले सफा गरे हैन हिजो गरे आज भाडा नै डर लाग्छ यो त पानी चाहिँ मजाले अब कति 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 लाग्छ टाइम यो जाड बनाउन आगोमा मजासँग यो के उसिन्नु पर्छ होइन यसलाई पहिला पनि तपाईँहरूले हाम्रो भिडियो हेर्नुभएको छ होला होइन हामीले पहिला बनाएको थियो नि त होइन पहिला यो पालि चाहिँ फेरि बनाउँदैछौँ हामीले है यो पालि चाहिँ ल गर्दाखेरि ल आज वेदर राम्रो भएको छ होइन ल अब सुरु हुँदैछ है आगोमा पनि बल्दैछ है ल अब हाम्रो जाड पकाउने कार्यक्रम सुरु भयो पक्का लट्ठीले आमामामा ए दाबिलो ल गाइस यसरी बनाएर है बनाएर यो बनाउन दुःख हुन्छ तर खानालाई चाहिँ फेरि एकदम मिठो हुन्छ होइन पक्का अब तापले जुङ्गेतिर ताप तोङमा यसरी बनाउँछ होइन ड्रम दुई ड्रम बनाउने हो ड्रम चाहिँ सम्पर्क तोङमा बेच्ने हो बनाएर चार पाँच ड्रम आउनु पर्यो लगाइज यहाँ बनाउँदै रहेछ अनि यस्तो दायाँमा नि हेरौँ न आज कस्तो रहेछ वेदर आज राम्रो बस्छ खुलेछ है हाम्रो ब्याक गार्डनमा हो पछाडि है मजा खै खै घाम लाग्यो भने बस्ने ठाउँ पनि छ है घाँसहरू आउँदैछ रायो साग पनि पहिलाको अलिअलि छ हौ ल अब बल्ल युगेन सुरु भयो अब एकछिनमा हेर्दै जाउँ है यसको जाडको हालत कता कता के पुग्छ है ल ल है हेरौँ है गाइजहरू बल्ल होइन चलाउनु निकै गाह्रो हुन्छ कि है के हुँदैछ जाडको हालत ए अब त निकै होइन अब त पारा आउनु थालेछ अब चलाउनु निकै गाह्रो हुन्छ अब चाहिँ होइन मजा आउँछ पकाउनु पनि भाँडा नि गाई काम मामु सुन त निकै गाह्रो हुन्छ एकजनाले समातेछ Thank you.
त्यो छड्के गर्नु न चलाउनु नजाँदो रहेछ त्यो ढेँडो मस्का जस्तो कहाँ हुन्छ कहिले गरेको थिएन नेपालतिर बनाएकै हो है एउटैले पो बनाउँछ त नेपालमा त हातको एक्सर्साइज हुने रहेछ नजिकबाट हेरौँ त कस्तो छ ओहो हो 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 निकै पारा आयो नि अहिले त होइन चलाउन चाहिँ पक्का गाह्रो हुने रहेछ गहिरो भएर कि आमा बल्ल यी कस्तो राम्रो कलर आउनु थाल्यो बल्ल होइन अब त्यसलाई चाहिँ एकछिनमा खनाएर त्यसलाई चाहिँ गर्नुपर्छ अब सेकेन्ड फेज अब फर्स्ट फेज सेकेन्ड फेज अब थर्ड फेज है हुँदै जान्छ है हुँदैन कि कोट लाग्छ कि कालो गाइस मिठो भएन जाड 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 ल सम्पर्क गर्नुहोस् है जाड चाहिएको छ भने होइन चार पाँचवटा ड्रम आयो भने चार पाँचवटा ड्रम आयो भने चाहिँ बनाउने हो यहाँ पनि छ है अलिअलि अझै यो चाहिँ अब अलि नेक्स्ट अलिकति छ अब ड्रम चाहिँ ऊ त्यहाँभित्र छ है ऊ दुईवटा ड्रम छ नि होइन नजिकबाट हेरौँ न अब चाहिँ अब चाहिँ यसलाई चाहिँ अब जाडोलाई चाहिँ टक्क लगाएर होइन यो फन्जा लाउनु पऱ्यो
not hygienic, eh? I live on a year with Hena, but Buddy Joseph and I'm not saying it's a help for my day. La Suruba, hey, about you like just to get a little one, eh? What's up, Pagan? I'm going to go to the drum.
मिसाउनु पर्छ है मर्चा चाहिँ दुई ड्रम हुन्छ है त हामीले ओर्थ राखेको अब तिन दिन पछाडि उठ्छ अन्त उठेको पनि हामी देखाउँछौँ है ए यो चाहिँ अब कति दिन लाग्छ अरे तिन दिन आमा होइन तिन दिन ल अब तिन दिनपछि चाहिँ त्यो के त्यो उठाएको चाहिँ फेरि हामी देखाउँछौँ है त ल ओके ल यो चाहिँ अस्ति कति अरे हामीले तिन दिन अगाडि राखेको चाहिँ तिन दिन के राखेको भन्छ अरे ओथ्रा राखेको थियो तिन दिन हामीले प्लास्टिक ब्यागमा पक्क न्यानो गरेर राख्नु पर्दो रहेछ अनि अब चाहिँ हामी चाहिँ यसमा हाल्दैछौँ उठ्यो अब ड्रममा हाल्ने होइन राम्रो देखेछ होइन मिठो उठेछ बाँच्न आएको छ जोस अब यो चाहिँ मजाले बन्द गरेर भएर राख्नुपर्छ दुईवटा ड्रममा हाल्ने होइन मिठो हुन्छ होला होइन अब मिठो हुन्छ ल तपाईँहरूलाई पनि खानु इच्छा छ भने सम्पर्क गर्नुहोस् है खाने इच्छा छ भने सम्पर्क गर्नु होला है ल यो हाम्रो फर्स्ट ड्रम चाहिँ रेडी भयो फर्स्ट ड्रम अनि सेकेन्ड ड्रममा हाल्दैछ यो ड्रम चाहिँ पक्कै यो होइन दामी छैन है ड्रम चाहिँ ठुल्ठुलो छ ड्रम चाहिँ अब एकछिन यसमा चाहिँ डेट लेखेर हाल्नुपर्छ हेलो गाइज ल अस्ति अब बनाएको चाहिँ यता छ हामीले डेट पनि लेखेको छौँ 19 अप्रिल 2023 प्याकिङ भयो यो आज दुईवटा 19 अप्रिल 2023 अनि यो चाहिँ पहिला प्याकिङ बनाएको यो चाहिँ 15 अगस्त 2021 यो नेपाली मोर्चा नेपाल भनेर लेखेको छ नेपाली मोर्चा भनेर लेखेको अनि यो पनि पहिला बनाएको यो चाहिँ फेरि नेपाल प्लस हङकङ मिक्स यो चाहिँ 2021 बनाएको यो नि गर्दा त नियरली यो त दुई वर्षमा लाटेछ है त ल है गाइस अब आजलाई यति नै अनि अब अर्कोचोटि हामीले यसरी राखेका छौँ है गर्दाखेरि अब ल अब अर्कोचोटि चाहिँ हामी चाहिँ के अरे यो कस्तो भएछ यो जाड यो चाखेको के होइन चाखेको चाहिँ तपाईँलाई देखाउनेछौँ है ओके ल ओके बाई बाई बाई